स्वास्थ्य सतर्कता अपनाउने सम्बन्धी गोदावरी नगरपालिकाको अत्यन्त जरुरी सूचना। विश्वव्यापी महामारीको रूपमा फैलदै गरेको नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमण विश्व स्वास्थ्य संगठनको सूचीमा नेपाल समेत उच्च जोखिममा रहेको सन्दर्भमा गोदावरी नगरपालिकाद्वारा उक्त संक्रमणको सम्बन्धमा जोखिम न्यूनीकरण गर्न कार्ययोजना समेत तयार गरी लागू गरेको हुँदा संक्रमणबाट सुरक्षित रहन सतर्कता अपनाउनु हुन आम सर्वसाधारण नागरिक समाज बुद्धिजीवी लगायत सम्पूर्णमा हार्दिक अनुरोध गरिन्छ। नमस्ते, म राज घिमिरे। सदाझै आज पनि मैले तपाईहरुको निमित्त एउटा फरक कार्यक्रम लिएर आएको छु। अहिले विभिन्न पालिकाहरूले पनि कृषिलाई ध्यान दिँदै विभिन्न बिउ बिजनहरू दिने भनिराख्दाखेरि गोदावरी नगरपालिका वडा नम्बर 4 का जुझारु वडाध्यक्ष मुकुन्द बहादुर पहरी ज्यूले पनि फुर्सदको समयमा खेतीपाती, तरकारी खेतीहरू र विभिन्न खेतीहरू गरिराखेको भन्ने हामीले सुनेको हुनाले आजको यस कार्यक्रममा जुन उहाँ विपद व्यवस्थापन समितिका संयोजक पनि हुनुहुन्छ त्यो विषयमा र उहाँले गर्नुभएको जुन यो तरकारी खेती छ यो विषयमा र अरु धेरैलाई प्रेरणा मिलोस् भन्ने हिसाबले आजको यस कार्यक्रममा उहाँले गरेका खेतीपाती र उहाँसँग गरेका कुराकानीहरू म तपाईहरुमा आज राख्न जाँदैछु। हामीले देखिरहेका छौं उहाँले लगाएका गोलबेडाहरू निकै नै राम्रो भएको हामीले दृश्यमा पनि देखिरहेका छौं। उहाँले फुर्सदको समयमा अरु बेलामा वडावासीहरूलाई सहयोग गरिराखे तापनि फुर्सदको बेलामा चाहिँ यसरी तरकारी खेती आफैले गरेर एउटा प्रेरणादायी हिसाबले काम गरिरहनु भएको छ। मुकुन्द सर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार। अहिले यो टहरामा काम गरिराखेको देख्यौं। विगत केही दिनदेखि वडामा या यो वडावासीहरूलाई सहयोग गरिराखेको देखेका थियौं। अहिले यो टहरामा तपाईहरु के गर्दै हुनुहुन्छ? नमस्कार। म आज गोदावरी नगरपालिका वडा नम्बर 4 मा तपाईहरुले आएर यो जुन हाम्रो कृषकहरुको यहाँको गतिविधि, यहाँको जनताको बारेमा र यो जुन किसिमको अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको संकट र लकडाउनको अवस्थामा फुर्सदको समयमा हामीले अरु बेलामा हामी वडामा बसेर जनतालाई विभिन्न किसिमको सहयोगहरू अस्ति राहत बाँड्ने काम सकेपछि हामी चल्लाहरू बाँड्यौं। प्रत्येक एउटा रोजगारी ज्यामी काम गरेर खाने मान्छेहरूलाई र त्यसै क्रममा चाहिँ अहिले हामी फेरि राहतहरू धमाधम पुर्याउने र सम्पर्क गर्न आउने मान्छेलाई हामीले घर घरमा पुर्याउने काम पनि गरिरहेका छौं र साह्रै संकटको अवस्था आएको छ र धेरै यहाँका गरी खाने मजदुरहरू र दाला नाङ्ला काम गरेर खाने पहाडी समुदायका मानिसहरूको अहिलेको दिनचर्या साह्रै नै संकटको अवस्थामा छ र यहाँको मान्छेहरूको अहिले जुन दाला नाङ्ला बेचेर आज कमाएर आज खानुपर्ने समुदायको अहिले कुनै कुनै काम गरेर बिक्री वितरण गरेर ल्याएर खानुपर्ने अवस्था पाएको छैन र नपाउँदाखेरि अहिले खानको अभावले यहाँको समुदायहरू धेरै
आत्तिएको छ र एकदम वडामा आएर कहिले राहत आउँछ भन्ने सोधिरहेको अवस्था छ। र त्यसमा चाहिँ अरू हिजो पनि मैले राहतको व्यवस्था गर्दा अहिले धमाधम राहतको सङ्कलन गर्दै मैले ठाउँ ठाउँबाट खोजेर सबैलाई वितरण गरी जनतालाई सेवा गर्ने काम गरिरहेको छु। र यो आज बिदाको दिन चाहिँ आफ्नै एउटा करेसामा लगाएको अर्ग्यानिक तरकारी यो दिव्य कृषि फर्म भनेर हामी दर्ता गरेका छौँ। र यहाँ चाहिँ अर्ग्यानिक रूपमा चाहिँ कुनै पनि औषध नराखेकन अर्ग्यानिक रूपमा तरकारीहरू लगाउने, फलफुलहरू लगाउने र विभिन्न किसिमका तरकारी लगाएर हामीले 4-5 रोपन जग्गामा हामीले खेती काम सुरु गरेका छौँ। त्यसमा चाहिँ मेरो जीवनसाथी खटिरहनु भएको छ। त्यसमा पनि सहयोग गर्न आज म आफै शनिबार यसको सहयोग गर्न यस बगैँचामा आएर यो गोलबेडालाई विभिन्न यो थाङ्रो दिने यो माथि यो अग्लो भइसकेको छ, यसलाई चाहिँ सपोर्ट दिनुपर्ने रहेछ, त्यो कामको लागि सहयोग गरिरहेको छु। यो तपाईँहरूले आफै खानको निमित्त हो या यो व्यावसायिक हिसाबले गर्नुभएको हो? हुन त यो जति व्यक्तिहरूले देख्नुभयो एउटा प्रेरणा पनि हुन्छ। के उद्देश्यले यो जुन तरकारी फर्म तपाईँहरूले सञ्चालन गर्दै हुनुहुन्छ अहिले? यो तरकारी फर्म चाहिँ यहाँको समुदायले बिटबाँस दाल नगरमा काम नगरिकन कृषिमा पनि प्रोत्साहित होस्, यहाँका जनताहरू यहाँ कृषिमा पनि सहभागी होस्, पशुपालन पनि सहभागी होस्, फलफुल खेती पनि सहभागी होस्। वडा अध्यक्ष त यस्तो काम गर्छन्, हामी पनि गर्नुपर्छ भन्ने सबै जनतालाई प्रेरणा मिलोस् भन्ने एउटा उद्देश्य हो भने, अर्को कुरो चाहिँ फुर्सदको बेलामा यहाँ हाम्रो नजिकै बस पार्क भएको र हामी यो व्यावसायिक रूपमा पनि लगिरहेका छौँ। यहाँका जनताहरू बेलुका भएपछि हामी अर्ग्यानिक तरकारी खानुपर्छ भनेर त्यहाँ साग रोपेका छौँ, काउली बन्दादेखि लिएर हरेक किसिमका तरकारीहरू लगाएका छौँ। त्यो चाहिँ यहीँ आएर आफ्नै चाहेको जस्तो लाने र त्यहाँ माथि आएर हामी मुठाको हिसाबमा या जोखेर हामी पैसा दिएर जाने काम भइरहेको छ। र किसानहरू सबै यहीँ आएर चाहिँ खरिद बिक्री भइरहेको अवस्था चाहिँ छ। यो यहाँ किन्न पनि आउनुहुन्छ? किसानहरू यहाँका समुदायहरू सबै यहीँ आउँछन्, हामी बिक्री गर्न बाहिर लानुपर्ने अवस्था चाहिँ छैन। अनि यो वडामा अरू कति व्यक्तिहरूले यस्तै कृषि गर्दै हुनुहुन्छ या उहाँहरूलाई कसरी तपाईँ प्रोत्साहित गर्दै हुनुहुन्छ? यो यस वडामा तन्नेला खेतीको विषयमा पहिला 30-40 वटा तन्नेला खेती थियो र जब म वडा अध्यक्ष भएर आएपछि अहिले लगभग 250 वटा तन्नेला थपेका छौँ। अहिले सबै यहाँका समुदायलाई तन्नेल खेतीमा प्रोत्साहित गर्ने र अर्ग्यानिक तरकारी उत्पादन गर्ने एउटा हब क्षेत्र बनाउने यो गोदरी नगरपालिका वडा नम्बर 4 लाई भनेर हामीले अभियानको रूपमा हामीले लिएका छौँ। र यहाँ किसानहरूलाई विभिन्न किसिमको तालिमहरू दिने, बिउ बिजन दिने, यहाँ मल औषधि मेसिनदेखि लिएर यो टन्नेला बनाउन प्लास्टिक जाली यो चाहिने सबै पानी तान्ने मेसिन ट्याङ्की सबै दिने काम हामी चाहिँ गरिरहेका छौँ। र ट्र्याक्टरहरू किनिदिनदेखि सबै काम अहिले यो यहाँका जनताले चाहिँ आत्मनिर्भर होस्, तरकारीमा अर्ग्यानिक तरकारीमा आत्मनिर्भर होस्, यहाँको व्यावसायिक रूपमा जाओस् भन्ने मेरो मुख्य उद्देश्य रहेको छ। अहिले यो नगरपालिकाले पनि बिउ बिजन वितरण गर्ने भनिराख्दाखेरि धेरै व्यक्तिहरूले यो अति राम्रो काम हो तर हामीलाई राहत भएन, खानेकुराहरू सकिसक्यो भनेर पनि आवाज उठाइराख्नु भएको छ। यो विषयमा तपाईँ एउटा विपद व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ, यो विषयमा के हो त वास्तविक कुरा राखिदिनुहोस् न। हामीले यो वैशाखसम्मलाई हामीले अस्ति एउटा 1 चरणको राहत बाँड्यौँ। अब यो फेरि यो 25 गतेपछि थपिसकेको अवस्था र हामी हिजो मात्रै हामीले मेरो हिसाबसँग मैले कुरो गरेको थिएँ, तत्कालै यो दोस्रो चरणको यो राहतको लागि हामी पहल गर्नु पर्यो र यसको लागि तुरुन्तै बैठक इमर्जेन्सी बैठक बोलाएर यो दोस्रो चरणको चाहिँ राहतको व्यवस्था गर्नको लागि व्यवस्थापन मिलाउनु पर्यो भने हिजो मात्रै कुरो भएको छ। सायद हामी भोलि नै बैठक बसेर यो अलि ढिला भएन बैठक बसेर फेरि जनताको लागि दोस्रो चरणको प्याकेज सहित हामी राहत वितरण गर्नको लागि हामी तयारीमा लागि जुटिरहेका छौँ। र अहिले हाम्रो विपद व्यवस्थापन समितिको कोषमा पनि केही पैसाहरू 1.5 करोड पैसा जम्मा भएको छ। त्यो पैसाले पनि र थप हामीले विकास निर्माणको लागि विनियोजित गरेर बजेटलाई पनि अहिले कटुर गरेर त्यसलाई चाहिँ शीर्षक परिवर्तन गरेर अहिले जनताको सहज रूपमा चाहिँ यो रोगको सङ्कटभन्दा पनि अब भोकको सङ्कट तार्नको लागि हामीले तत्कालै यो राहत वितरण गर्ने र दिगो रूपमा कहिलेसम्म यो राहत आउँछ होला? हामी यो लकडाउन अवधिभित्रमा चाँडै नै गर्ने तयारीमा हामी जुटिरहेका छौँ र हामी समितिका साथीहरूलाई खबर गरिसकेका छौँ। सायद भोलि हामी बैठक बसेर तत्कालै केही जनतालाई राहत दिने तयारी गर्दैछौँ। नगरपालिकाले यो कोरोना सन्तास माझ अरू थप तयारीहरू के गर्दैछ जनताको लागि? नगरपालिकाले
यो जुन तत्काल हामीले यो दिगो रूपमा जनतालाई सधैँ यो राहत वितरण गर्नुभन्दा पनि जनताको लागि खेती किसान गर्ने अब समय आएको हुनाले तत्कालै चाहिँ जनताहरूलाई अहिले धानको बिउ मकैको बिउ विभिन्न बिउ बिजन तरकारीका बिउ बिजनहरू फलफुलका बिउ बिजनहरू हामी जनतालाई आदि पैसामा 50 आदि पैसा राख्ने आदि पैसा नगरपालिका बिहाउने गरी हामीले सम्पूर्ण गोदर नगरपालिकाभरलाई बिउ बिजन वितरण गर्ने तयारीमा लागेका छौँ र त्यो सँगसँगै हामीले किसानहरूलाई प्रोत्साहित गर्नको लागि मल ल्याउनलाई पनि हामीले तत्काल हामीले पहल गरेका छौँ। तत्काल मल पनि चाहिएको छ। मलको लागि पनि हामीले अब तत्काल व्यवस्था गर्नुपर्ने र यो खाद्यान्नको व्यवस्थामा आफै आत्मनिर्भर हुने किसिमको अब गर्ने र वडामा रहेका खाली रहेका बाँझो रहेका जग्गा जमिनहरूमा सबै ठाउँमा हामीले सबैले आफ्नो ठाउँमा खेती किसान गर्ने र कसैले किनेको छ बाहिरको प्लटिङ गरेको छ भने पनि प्लटिङ सहरलाई पनि मैले खबर गरिसकेको छु र सबै जनताहरूले अहिले त्यो जग्गा खाली जग्गामा मकै छर्ने भटमासहरू लाउने विभिन्न अन्नबालीहरू लगाउने खेतीपाती गर्ने धान रोप्ने भनेर हामीले परिपत्र सूचनाहरू गरेर उनीहरू जनतालाई सूचित गरेर तत्काल भन्दा अब लकडाउन अवधिभर नभइकन लकडाउन पछि पनि खाद्य सङ्कट हुन सक्ने अवस्थालाई मध्यनजर गरेर त्यसलाई चाहिँ अन्नबालीलाई विशेष रूपमा चाहिँ कृषिको प्याकेजलाई विशेष रूपमा अगाडि बढाउने लक्ष्य लिएका छौँ। त्यो त तपाईँको जग्गा जमिन हुने किसानको निमित्त भयो, जो दैनिक काम गरेर आफ्नो हातमुख जोड्नुहुन्छ श्रमजीवी वर्गहरू, उहाँहरूले चाहिँ के हेरेर चित्त बुझाउने त? किन भन्दा उहाँहरूले पाएको राहतहरू त सकिसकेको छ हैन। अब यो बिउ बिजन बाँड्ने कार्यक्रम राम्रो हुँदै गर्दाखेरि पनि अहिले धेरै श्रमजीवी व्यक्तिहरूले यो प्रश्न ठुलो आवाजको साथ उठाइराख्नु भएको छ नि। यो खेतीपाती हुनेलाई त यो भयो, तपाईँले भनेको कुरो ठिक कुरो हो र खेतीपाती नहुने श्रमजीवी वर्ग किसान मजदुरहरूको लागि अहिले तत्काल चाहिँ यो रोगको महामारीको कारण जुन सरकारले यत्रो 1 महिनाभन्दा बढी समय लकडाउनको लगाएको छ र फेरि पनि यो सङ्क्रमण बढ्न सक्ने स्थितिले सरकारले यसलाई फेरि पनि टाइट गर्दै लगेको अवस्थामा जनता ठुलो सङ्कटमा भोकमरीको अवस्थामा पुगेको अवस्था छ। यसलाई चाहिँ तत्काल सरकारले यो श्रमजीवी वर्गलाई यो प्याकेजको रूपमा राहतको व्यवस्था गर्नुपर्छ भनेर हामी लागेका छौँ र हाम्रो सरकारको माथिल्लो निकायले पनि यो कुराहरूलाई तपाईँहरूले तयारी गर्दा गर्दै जनता कतै भोकै मर्ने त होइनन्? तयारी गर्दै गर्दा जनताहरू यो हाम्रो सबै वडामा त त्यस्तो थिएन होला। मैले यस वडामा चाहिँ लगभग यो वैशाखभरिलाई पुग्ने गरी भनेर मैले यहाँको होइन, तपाईँको वडामा त हामीले देखिरहेको छौँ वितरण राम्रै भइराखेको छ। मैले समग्र नगरपालिकाको कुरा गरिराखेको छु। त्यो चाहिँ अलि गाह्रो छ। यो सरकारहरूले भन्दा पनि हामीले नगरपालिकाले नै व्यवस्थापन गर्न सकिरहेको अवस्था चाहिँ छैन। यसलाई चाहिँ विशेष रूपमा सरकारले नै यसलाई व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यो राष्ट्रिय रूपी तपाईँले भन्नुभयो नि विपद व्यवस्थापन कोषमा करोडौँ पैसा जम्मा भइसकेको छ। त्यो जुन रकम जम्मा भएको छ त्यसलाई खर्च गरेर या जनतालाई उचित राहतका प्याकेजहरू दिन मिल्दैन र? उचित राहतको प्याकेज दिनलाई नै भनेर हामीले त्यो व्यवस्थापन गरेको हौँ र अहिले तत्काल त्योबाट पनि नपुगेमा हाम्रो विकास बजेट कटौती गरेर भए पनि त्यसलाई शीर्षक परिवर्तन गरेर तत्काल जनतालाई राहत दिनको लागि अब हामी पूर्ण तयारी बैठकमा गएर त्यो तत्काल जनतालाई राहत दिने प्रयास गर्दैछौँ। अनि अहिले जुन तपाईँले यो तरकारी खेतीमा काम गर्दै गर्दाखेरि समग्र तपाईँका वडाका जनताहरू अहिले के गर्दै हुनुहुन्छ होला या कुन मानसिकतामा हुनुहुन्छ होला? यो कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने हुनाले र नेपाल सरकारले लकडाउन गरेको हुनाले उहाँहरू त निकै समस्यामा पनि परिराख्नु भएको छ होला नि त। यहाँको जनताहरू धेरै समस्यामा छन्, धेरै पीडामा छन्। अहिले उहाँहरू भन्छ अब खान नपाइ मर्ने हो कि खाना नपाएर मर्ने जस्तो भयो भनेर गुनासोहरू अलि धमाधम आउन थालेको छ। वडामा अहिले वडा खोल्ने बित्तिकै अहिले 50,000 जना मान्छे जम्मा हुने अवस्था पुगेको छ। त्यहाँ खोइ राहत चाहियो, कहिले आउँछ राहत हामी के खाने के खाएर बाँच्ने, हाम्रो तत्काल चाहिँ हाम्रो राहत चाहियो भनेको र जनताहरू अहिले चाहिँ वडा घेराउ गर्ने अवस्थामा पुगिसकेको छ। यसको लागि हामी म हिजो पनि मेयरसँग कुरो गरिरहेको छु, विभिन्न सङ्घ संस्थासँग कुरो गरिरहेको छु। छिटोभन्दा छिटो चाहिँ यहाँ समस्या आयो, तपाईँले व्यवस्थापन गर्नु पर्यो भनेर म लागिरहेको छु। लाग्दै गर्दा पनि केन्द्रीय सरकारले नै अब यसलाई स्थानीय सरकारको बजेटले मात्र नभ्याउने अवस्था र केन्द्रीय सरकारले नै यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था पनि छ।
र प्रदेश र केन्द्रीय सरकारले पनि यसलाई केही सपोर्ट गरिदियो भने यो तत्काल जनताको समस्या समाधान गर्न सक्ने अवस्था छ। र यदि केन्द्र सरकार र प्रदेश सरकारले सपोर्ट गर्यो भने स्थानीय सरकारको मात्रै पुँजी र स्रोतबाट यहाँको जनताको लागि तत्काल सम्पूर्ण यो रोग र भोगको कुराहरू छ त्यो चाहिँ पूर्ति गर्न अलि कठिन अवस्था चाहिँ छ। तपाईँले अहिले यो जुन लकडाउनको बेलामा जनताको सेवा गरेर फुर्सदको समयमा जुन यो तरकारी खेती गरिराख्नु भएको छ यो अत्यन्तै राम्रो काम हो। तपाईँको यो मेहनत, तपाईँको यो परिश्रम र यो तरकारी खेती गरिराख्दाखेरि यहाँका जनताहरूले कतिको तपाईँको कामबाट सिको गरेर उहाँहरूले पनि सुरु गर्नुभएको छ? मैले यो सुरु गर्दै गर्दा अहिले मसँग लगभग 20-25 जना यहाँका किसान दाजुभाइहरूले मलाई पनि यो तरकारी खेती गर्नु पर्यो, मलाई प्लास्टिकहरू मगाइदिनु पर्यो, जालीहरू टनेल बनाउनलाई यो अनुदानहरू ल्याइदिनु पर्यो, बिउ बिजन ल्याइदिनु पर्यो भन्ने कुराहरू धेरैको चाहिँ अहिले निवेदन आएको छ। र त्यसको लागि हामीले अहिले तत्कालै नगरको बजेटबाट हामी त्यो यहाँ टनेल खेती गर्ने, विभिन्न तरकारी खेती गर्ने, विभिन्न किसान गर्नेहरूलाई के राहत दिन सकिन्छ त्यो तत्काल गर्नको लागि हामी कृषिको बजेटहरू लगभग 50 लाख छुटाएकोमा 10 लाख खर्च भइसकेको भन्ने कुरा छ। 40 लाख बाँकी छ। 40 लाखको पनि हामी त्यो शीर्षक परिवर्तन गरेर किसानहरूलाई तत्काल राहत दिन सक्ने कुरा के हो त्यो निर्णय गरेर विनियोजन गर्ने तयारी गरेका छौँ भने यो जनतालाई राहत अहिले यो गर्दै गर्दाखेरि अहिले जनताहरू यो तरकारी खेती विभिन्न अन्नबाली खेती गर्ने कुरामा पनि त्यो गर्नलाई पनि अहिले पैसा छैन हामीसँग। ट्र्याक्टर जोड्नु पर्यो भने ट्र्याक्टरको 2-3 हजार लाग्छ, त्यो पैसा छैन हामीसँग। चामल किनेर खाने पैसा नहुँदै गर्दा चामल किनेर खाने अवस्था नहुँदै गर्दा हामीले खेती किसान गर्नलाई पनि हाम्रो अलि ढौधोको अवस्था छ। त्योपट्टि पनि तपाईँले ध्यान दिनु पर्यो भनेर मलाई सुझाव आएको छ। त्यो सुझाव आउँदै गर्दाखेरि पनि सबै कुरा चाहिँ हामीले अहिले जनताको माग पुरा गर्न सक्ने स्थानीय सरकारको चाहिँ छैन, स्थानीय सरकारको मात्र छैन। त्यो नहुँदै गर्दाखेरि हामीले केन्द्र र प्रदेश सरकारसँग नै अब केही कुराहरू भरोसा लिनुपर्ने, उहाँको साथ सहयोग नभइकन स्थानीय सरकारले पनि सक्ने अवस्था चाहिँ देखिएको छैन। अन्तमा तपाईँ यो किसानहरूले बाली लगाउने बेला भइराख्दाखेरि जो यो कोरोना भाइरसको सन्तासले एउटा पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, डरमा हुनुहुन्छ, यो बिचमा समग्रलाई तपाईँ एउटा वडाध्यक्षको हिसाबले र नगरपालिकाको विपद व्यवस्थापन समितिको संयोजकको हिसाबले के सुझाव दिन चाहनुहुन्छ? सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण वडावासीहरू तपाईँहरू अहिले नआटिनु होला र नआतिकन तपाईँ सरकारले हाम्रो सुरक्षाको लागि गरेको यो लकडाउनलाई चाहिँ नियमित रूपमा पालन गरेर घरमै बस्दिनु होला। र तपाईँको कुनै पनि सङ्कटहरू खाद्यान्न कुराहरू रोगको कुराहरूमा चाहिँ तपाईँहरू तत्काल स्थानीय निकायमा जानकारी गराउनु होला, नगरपालिकामा जानकारी गराउनु होला। त्यसमा नगरपालिका वडाले सकेको तपाईँलाई त्यसमा सहयोग गर्नेछ। र सँगसँगै अहिले यो जुन विपदको बेलामा यो राहतको कुरा छ, खाद्यान्नको कुरा छ, भोगको कुरा छ, यसको लागि हामी तत्कालै हामी व्यवस्था गर्न लागिरहेका छौँ। अलिक केही समय ढिला हुन्छ, सरकारी काम हो। अब हामीले भन्ने बित्तिकै गर्न त सकिँदैन। त हामी प्रयास गरिरहेका छौँ जतिसक्दो चाँडो चाहिँ तपाईँलाई राहत ल्याउने काम गर्छौँ। तपाईँले सुरक्षित रूपमा यो कहीँ जाँदाखेरि कहीँ ग्रुपमा जाँदा यो एउटा चाहिँ फराकिलो मान्छेलाई नछोइकन हात साबुन पानीले हात धोर्ने र सफासुग्घर गर्ने, आफ्नो वरिपरि सफासुग्घर गर्ने र आफू सुरक्षित रहने किसिमको पहिला काम गर्नुहोला। पहिला हामी बाँच्यौँ, हामी सुरक्षित भयौँ भने हामी यो फेरि यस्तो कमाउने विभिन्न किसिमको व्यवसाय गर्ने, विभिन्न किसिमको गर्ने समय आउला। हामी यो रोग लाएर हामी सबैजना मऱ्यौँ भने यो केही पनि गर्न सक्ने हुनाले पहिला सुरक्षित हौँ, रोगबाट सुरक्षित हौँ अनि भोगको व्यवस्था हामी लागिरहेका छौँ भन्ने कुरा। समय र संवादको लागि धन्यवाद। धन्यवाद। आजको कार्यक्रममा हामीले देखिसक्यौँ गोदावरी नगरपालिका वडा नम्बर 4 का जुझारु वडाध्यक्ष मुकुन्द बहादुर पौरीज्यूले समग्र नगरपालिकाले अहिलेको यो कोरोना भाइरसको सन्तासमाझ गर्दै गरेका विभिन्न गतिविधिहरू, विभिन्न तयारीहरूको बारेमा पनि कुराकानी राख्नुभयो। त्यसैगरी यो वडा नम्बर 4 मा विविध जातिहरू सहित यो पहरी जातिहरू जो आफ्नो दैनिक ज्यालादारी गरेर गुजारा चलाउनुहुन्छ, उहाँहरूको लागि वडाको तर्फबाट, नगरपालिकाको तर्फबाट उहाँले गर्दै आएका
विभिन्न राहतका प्याकेजहरू, कोरोना भाइरसबाट बच्नको निमित्त गर्दै आएका विभिन्न अभियानहरूको बारेमा पनि विभिन्न कुराकानी राख्नुभयो। त्यसैगरी कृषिलाई जमिन बाँझो राख्न हुन्न र कृषिलाई ध्यान दिनुपर्दछ भन्ने कुरा पनि उहाँले राखिसक्नु भएको छ। उहाँलाई हामीले धन्यवाद दिँदै आजको यो महत्त्वपूर्ण कार्यक्रमबाट म राज घिमिरेका साथ सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्ते, धन्यवाद। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। जय गौतम बुद्ध, जय जय गौतम बुद्ध, जय जय गौतम बुद्ध, जय जय गौतम बुद्ध। नेपालका गौरव हौ शान्तिका दूत, नेपालका गौरव हौ शान्तिका दूत। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। त्यागी सत्यको खोजी गरी, दरबारी सुख सयल त्यागी सत्यको खोजी गरी। वास्तव विज्ञानको प्रचार गर्यौ सारा संसार भरि, वास्तव विज्ञानको प्रचार गर्यौ सारा संसार भरि। जय जय गौतम बुद्ध, जय जय गौतम बुद्ध। नेपालका गौरव हौ शान्तिका दूत, नेपालका गौरव हौ शान्तिका दूत। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। प्राप्त गरी, संसारी बन्धन पार गरेर सम्बन्धी
शान्तिका दूत बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। जय जय गौतम बुद्ध जय जय गौतम बुद्ध जय जय गौतम बुद्ध जय जय गौतम बुद्ध नेपालका गौरव हौ शान्तिका दूत नेपालका गौरव हौ शान्तिका दूत बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। दरबारी सुख सयल त्यागी सत्यको खोजी गरी दरबारी सुख सयल त्यागी सत्यको खोजी गरी वास्तव विज्ञानको प्रचार गर्यौ सारा संसार भरि वास्तव विज्ञानको प्रचार गर्यौ सारा संसार भरि जय जय गौतम बुद्ध जय जय गौतम बुद्ध नेपालका गौरव हौ शान्तिका दूत नेपालका गौरव हौ शान्तिका दूत बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि।
बुद्ध जय जय गौतम बुद्ध नेपालका गौरव हौ शान्तिका दूत नेपालका गौरव हौ शान्तिका